सबैजना साथीहरूलाई नमस्कार। जिके ब्याङ्क युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज पनि मैले तपाईँहरूको सामुमा चाहिँ विकासका पूर्वाधार अन्तर्गत नेपालको आर्थिक अवस्थामा चाहिँ रहेको जुन बाँकी भागहरू छ त्यसमा चाहिँ आज कृषि र उत्पादित खाद्यान्न बालीसँग सम्बन्धित पाठ चाहिँ लिएर आएको छु, जुन चाहिँ विकासको पूर्वाधार अन्तर्गत पर्ने चाहिँ भाग हो। साथीहरू, अब हामीहरूले क्लास सुरु गर्नुभन्दा अगाडि विकासका पूर्वाधारहरूको विषयमा चाहिँ अब यो सबै सेवाको तयारी गर्ने साथीहरूलाई चाहिँ यो एकदमै धेरै महत्त्वपूर्ण छ। जस्तै अब प्रदेशगत हिसाबले निजामती तर्फको प्रदेशगत रूपमा चाहिँ तयारी गर्ने साथीहरूले प्रदेश को विशेष गरेर आफ्नो सम्बन्धित प्रदेश जुन चाहिँ परीक्षा दिन लागेको त्यो प्रदेशको चाहिँ विवरणहरू र त्योसँग सम्बन्धित सूचकाङ्क कुराहरू, त्यसका चाहिँ नि के अरे डिटेल्सहरू, त्यसका डाटाहरू चाहिँ राम्रोसँग हेर्नुहोला है। एकदमै धेरै महत्त्वपूर्ण छ, किनभने प्रदेशगत हिसाबले चाहिँ सोधिने भएको हिसाबले सबैभन्दा चाहिँ के अरे च्यालेन्जेबल चाहिँ प्रदेशकोलाई चाहिँ छ है। किन भन्नुहुन्छ भने विशेष गरेर प्रदेशको आफ्नो प्रदेशको मात्रै सोध्छ। एक त समग्र राष्ट्रको पनि पढ्न पऱ्यो, त्यसपछि फेरि सम्बन्धित प्रदेशको पनि पढ्नुपर्ने चाहिँ अवस्था छ। त्यो कारणले गर्दा चाहिँ अलिकति सङ्घको भन्दा प्रदेशकोले अलिकति अझ बढी चाहिँ मिहिनेत गर्नुपर्ने देखिन्छ है साथीहरू। अब हामीले हेर्दाखेरि चाहिँ प्रदेश चाहिँ सजिलो लाग्छ सङ्घको भन्दा, हुन पनि सजिलो। एक किसिमले प्रश्नको एउटा सोध्ने लेभल चाहिँ फरक पर्ला, तर पढ्नुपर्ने कुराहरू चाहिँ अलिकति बढी छ है साथीहरू। त्यो कुराहरू चाहिँ ख्याल गर्नुहोला। र अब आजको क्लासतर्फ म अगाडि बढ्न गएँ। आजको हाम्रो भिडियो सामग्रीतर्फ सबैले चाहिँ ध्यानपूर्वक यो भिडियो नकटाएर हेर्नुहोला है। यहाँ महत्त्वपूर्ण डाटाहरू पनि छन्। विभिन्न लक्ष्यमा कृषि क्षेत्रका सूचकाङ्कहरू छन्। यसमा चाहिँ अब कृषि उत्पादकत्व भन्छ, कृषि उत्पादकत्व मेट्रिक टन प्रति हेक्टर भन्ने कुराहरू छ, जसमा चाहिँ 15 योजनाको आधार वर्षमा चाहिँ 3.1 मेट्रिक टन प्रति हेक्टर चाहिँ रहेको थियो भने 15 योजनाको लक्ष्य चाहिँ कति छ, 4मा चाहिँ पुर्याउने लक्ष्य छ भने हालको अवस्था चाहिँ यसको खुलाइएको छैन। दीर्घकालीन सोचमा चाहिँ 5सम्म पुर्याउने लक्ष्य लिएको छ। त्यसै गरी कृषि श्रमिकको उत्पादकत्व भनेर भन्छ, यो डलरमा चाहिँ छ 1224 अमेरिकी डलर छ भने 15 योजनाको लक्ष्य चाहिँ 1587 डलर चाहिँ पुर्याउने के रहेको छ भने लक्ष्य छ है साथीहरू। त्यसै गरी दीर्घकालीन सोचमा चाहिँ 13,000 डलर चाहिँ पुर्याउने के रहेको छ, लक्ष्य रहेको छ। त्यसै गरी अर्को छ सिँचाइ योग्य भूमिमा वर्षैभरि सिँचाइ पुगेको भूमि भनेर भन्छ। यो सिँचाइ योग्य भूमिमा वर्षैभरि सिँचाइ पुगेको भूमि भनेर भन्छ, यो प्रतिशतमा रहेको छ। यो चाहिँ 15 योजनामा चाहिँ 33%, 15 योजनाको आधार वर्षमा चाहिँ 33% रहेको थियो भने हालको अवस्था चाहिँ 58% छ है यसको चाहिँ। त्यसै गरी 15 योजनाको लक्ष्य चाहिँ 50 हो, 50 लक्ष्यभन्दा बढी चाहिँ अहिले हासिल भइसकेको छ। त्यसै गरी दीर्घकालीन सोच चाहिँ जुन 2100देखि 2101सम्मको छ, जुन चाहिँ 85% पुर्याउने के छ लक्ष्य रहेको छ साथीहरू है। त्यसै गरी अर्को जिडिपीमा कृषि क्षेत्रको योगदानको विषय छ। यो चाहिँ अलिकति सङ्कुचन गर्ने अथवा यसलाई चाहिँ घटाउने लक्ष्य छ साथीहरू। कृषि उत्पादनमा प्रदेशगत योगदानको कुराहरू छ। कृषि उत्पादनमा प्रदेशगत योगदान चाहिँ कोशी प्रदेशको चाहिँ 22%, मध्य प्रदेशको 19%, त्यसै गरी बागमती प्रदेशको 17, गण्डकी प्रदेशको 17, त्यसै गरी लुम्बिनी प्रदेशको 10 र कर्णाली प्रदेशको 5, त्यसरी सुदूरपश्चिम प्रदेशको 10 गरेर 7वटा प्रदेशको सबैभन्दा बढी चाहिँ कोशी प्रदेशमा र सबैभन्दा कम चाहिँ कर्णाली प्रदेशमा चाहिँ कृषि उत्पादनमा प्रदेशगत चाहिँ योगदान रहेको छ साथीहरू। त्यसै गरी श्रम शक्ति सर्वेक्षण 2021 अनुसार नेपालमा कृषि क्षेत्रमा आबद्ध जनसङ्ख्या चाहिँ 50.4% रहेको छ। यो एकपल्ट चाहिँ सोधिसकेको छ साथीहरू। कृषि क्षेत्रले चाहिँ इन्जिन अफ ग्रोथ पनि भनेर भनिन्छ। अनि त्यसै गरी 12 महिना कृत्रिम गर्भाधारण सेवा प्राप्त हुने जिल्लाको सङ्ख्या चाहिँ 58 रहेको छ। नेपालमा न्यूनतम समर्थन मूल्य तोकिएका बालीहरू चाहिँ कच्चा दुध, धान, गहुँ र उखु हुन्। त्यसै गरी यस आर्थिक वर्षमा धान उत्पादनमा चाहिँ वृद्धि चाहिँ 6.9%ले चाहिँ भएको छ। खाद्यान्न बालीको उत्पादन चाहिँ यसमध्ये पनि खाद्यान्न बालीको चाहिँ उत्पादन 3.5 र औद्योगिक बालीको उत्पादन चाहिँ -2.65%ले के भन्छ घटेको छ।
त्यसैगरी आर्थिक वर्ष 2079-80 मा कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान चाहिँ 24.1% रहने अनुमान यो गरेको छ। यो कुराहरू तपाईहरुसँग पहिला पनि छलफल भइसकेको छ। त्यसैगरी साथीहरु अर्को चाहिँ छ आर्थिक वर्ष 2070-71 मा कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान चाहिँ 30.3% चाहिँ रहेको थियो त्यति बेला चाहिँ। अहिले चाहिँ के भएको छ, यो चाहिँ कृषि क्षेत्रको योगदान चाहिँ घटेको छ र द्वितीय क्षेत्र जुन चाहिँ उद्योग सँग सम्बन्धित छ त्यसको चाहिँ बढ्दो अवस्थामा छ र लक्ष्य पनि बढाउने लक्ष्य रहेको छ। चालुका आर्थिक वर्षमा कृषि वन र मत्स्य पालनको उत्पादनमा वृद्धि दर चाहिँ 2.7%ले चाहिँ के भएको छ, वृद्धि भएको छ भने पछिल्लो 10 वर्षमा कृषि क्षेत्रको औसत वृद्धि दर चाहिँ 2.9%ले के छ, वृद्धि भएको छ उत्पादनमा है। त्यसै चाहिँ कृषि उत्पादनको परिणाममा विभिन्न अन्न बालीहरूको अंश, यो चाहिँ आर्थिक सर्वेक्षण 2079-80 अनुसार खाद्यान्न बालीको चाहिँ 44.95%, तरकारी बालीको अंश 17.41%, नगदे बालीको अंश 15.23%, त्यसैगरी औद्योगिक बालीको अंश 12.5%, फलफुल बालीको अंश 5.82%, अन्य बालीको अंश चाहिँ 4.10% चाहिँ प्रतिशत रहेको छ। यो चाहिँ अब कहिलेकाहीँ लेभल 2 को क्वेसनहरुमा चाहिँ यो क्रम चाहिँ सोधिन सक्छ साथीहरु है। यिनीहरुको चाहिँ उत्पादन परिणामको आधारमा चाहिँ के रे खाद्यान्न बालीहरुको क्रम चाहिँ सोधिन सक्छ। खाद्यान्न बाली कृषि बालीको चाहिँ खाद्यान्न बाली, तरकारी बाली, नगदे बाली, औद्योगिक बाली, फलफुल बाली र अन्य बालीहरु चाहिँ यसरी चाहिँ रहेको छ भने चालु आर्थिक वर्षमा कृषि बालीमा लगाएको क्षेत्रफलको संरचना भनेर भन्छ। कृषि बालीको किसिम चाहिँ जस्तै खाद्यान्न बाली चाहिँ 71.4%, जति जम्मा चाहिँ खेती भएकोमा चाहिँ सबैभन्दा बढी खाद्यान्न बाली चाहिँ 71.4%मा क्षेत्रफलमा चाहिँ लगाइएको थियो भने नगदे बाली चाहिँ 9.5%, दलहन बाली चाहिँ 6.9% र अन्य बाली चाहिँ 6.0%मा चाहिँ लगाइएको थियो। त्यसैगरी चालु आर्थिक वर्षमा कृषि बालीको उत्पादन चाहिँ 3.9%ले वृद्धि भएको अनुमान रहेको छ। त्यसैगरी आर्थिक सर्वेक्षण 2079-80 मा विभिन्न बालीको उत्पादनको कुराहरू गरौँ। खाद्यान्न बालीहरुमा चाहिँ सबैभन्दा बढी बालीको किसिम, जस्तै खाद्यान्न बालीमा कुन बालीहरु सबैभन्दा बढी उत्पादन भयो त भन्ने हेर्दाखेरि खाद्यान्न बालीमा चाहिँ यो सोधिन सक्छ है साथीहरु। यो चाहिँ मैले तपाईहरुलाई रेडमा पनि लेखेको छु। यसरी चाहिँ तपाईहरुलाई चाहिँ क्रम चाहिँ सोधिन पनि सक्छ कहिलेकाहीँ है। महत्त्वपूर्ण छ यो चाहिँ। धान, मकै, गहुँ, कोदो, जौ र फापर चाहिँ 5 वटा चाहिँ के रे प्रमुख खाद्यान्न बालीहरु चाहिँ रहेका छन् भने उत्पादकत्वको आधारमा चाहिँ अलिकति फरक छ फेरि यसमा है। धान, मकै, गहुँ, जौ, कोदो र फापर उत्पादनको आधारमा धान, मकै, गहुँ, कोदो, जौ र फापर छ भने उत्पादकत्वको आधारमा चाहिँ धान, मकै, गहुँ, यो कोदोको ठाउँमा चाहिँ जौ अगाडि आएर जौ, कोदो र फापर भएको छ। यति मात्रै फरक छ, अरु उस्तै छन् है साथीहरु। दलहन बालीमा चाहिँ मसुरो, भटमास, मास, अरहर, हर्षग्राम, चना, ग्रास्पी, गहत, यो चाहिँ के रे तपाईहरुले आफ्नो तरिकाले चाहिँ यसलाई मेमोराइज गर्न पनि सक्नुहुन्छ है। यसमा चाहिँ अब तपाईहरुले चाहिँ आफ्नो तौर तरिकाले पनि सम्झिन सक्नुहुन्छ। यसमा चाहिँ अब जस्तै दलहन बालीहरुमा चाहिँ मसुरो है, मुसो भटमास खाएर अरहर परेर हर्षमा अरहर भएर मास खाएर अरहर परेर के भयो, हर्ष न विस्मात भयो र त्यसमा चना खाएर ग्रासमा के गर्यो, गहुत चाहिँ के गर्यो, गहुत मिसायो भनेर भनिन्छ। ग्रासमा चाहिँ गहुत मिसायो भनेर चाहिँ यसरी मैले सम्झाएको थिएँ साथीहरु। जस्तै मुसो हैन, मुसो भटमास खाएर अरहर परेर हर्ष न विस्मात भयो। त्यसपछि चना खाएर ग्रासमा गहुत भन्ने हुन्छ नि, गहुत मिसायो भनेर चाहिँ ग्रासमा गहुत मिसायो भनेर भन्ने चाहिँ त्यो मैले स्मरण गराएँ। तपाईहरुको आफ्नो तौर तरिका पनि हुन सक्छ। त्यसैगरी औद्योगिक बालीको विषयमा छ उखु, चिया, जुट, कफी र कपास भनेर भन्ने छ। उखुबाट चिनी बन्छ, चिनीबाट चिया बन्छ हैन। चिया चाहिँ जुटले छान्छ, जुट अथवा हामीले चाहिँ त्यसरी चाहिँ जुटले छान्छौँ। जुटले अर्को कफी पनि छान्छ र जुटले उखुबाट चिनी बन्छ, चिनीबाट चिया बन्छ हैन। चियालाई चाहिँ जुटले छान्छ भने कफीलाई चाहिँ अलिकति सफ्ट हुने भएले कफी चाहिँ कपासले छान्छ भनेर चाहिँ यसरी मैले स्मरण गरेको थिएँ। तपाईहरुको आफ्नो तौर तरिका हुन्छ यसमा।
जसरी नगदे बालीका कुराहरू छ, आलु र तेलहन चाहिँ नगदे बालीमा चाहिँ दुईवटा चाहिँ उत्पादन भएको थियो भने मसला बालीमा चाहिँ अदुवा, बेसार, लसुन, खुर्सानी र अलैँची। अदुवा, बेसार, लसुन, खुर्सानी र अलैँची है साथीहरू। अब यसमा चाहिँ तपाईँहरूले आफ्नो आफ्नो तरिकाले पनि यसलाई मेमोराइज गर्न सक्नुहुन्छ। अबे लसुन भनेर चाहिँ अबे लसुन, मेरी सानी खुर्सानी, खुर्सानी औँला भाजिदिन्छु। अबे सुन मेरी सानीलाई तैँले गलत नजरले हेर्लिस् भने तेरो औँला भाजिदिन्छु भनेर अलैँची यसरी सम्झिँदा पनि हुन्छ, केही फरक पर्दैन। त्यो आफ्नो आफ्नो तरिका हुन्छ। त्यसै बढी कृषियोग्य जमिन भएका 5 जिल्लाहरू, यो एकदमै धेरै महत्त्वपूर्ण छ है साथीहरू। कृषियोग्य जमिन भएका मोरङ, झापा, सर्लाही, सिरा र सुनसरी। सबैभन्दा बढी कृषि उत्पादन हुने प्रदेश चाहिँ कोशी प्रदेश हो, जसको चाहिँ 21.8% चाहिँ के छ, हिस्सा रहेको छ। मोजा स सिसु भनेर चाहिँ यसरी सम्झिँदा पनि हुन्छ। अब अगाडिको अक्षरहरूले यो अलिकति धेरै अप्ठ्यारो पनि छैन। सकभर चाहिँ तपाईँहरूले चाहिँ अगाडिका अक्षरहरू जुन चाहिँ जिल्ला अथवा प्रदेशहरूको पहिलो अक्षरले चाहिँ त्यसरी घोक्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ साथीहरू। यसलाई चाहिँ अलिकति लेन्दी तरिकाले अथवा आफूलाई चाहिँ लामो समयसम्म स्मरण गर्न सक्ने चाहिँ के अरे हिसाबले चाहिँ त्यसलाई मेमोराइज गर्नु होला। कम कृषियोग्य जमिन भएका 5 जिल्लाहरू मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला। यो सबैभन्दा कम कृषि उत्पादन हुने प्रदेश चाहिँ कर्णाली प्रदेश हो, जसको चाहिँ 5.4% चाहिँ के छ, कृषि उत्पादन चाहिँ हिस्सा रहेको छ। अब यसमा ममु डोरहु भन्ने छ। यो ममु डोरहु भन्ने पनि यो ममु डोरहु भन्ने छ। यो चाहिँ जनसङ्ख्याको हिसाबले पनि सबैभन्दा कम चाहिँ जनसङ्ख्या भएका 5 जिल्ला हुन्। अब यसमा पनि कृषि उत्पादन कृषियोग्य जमिन भएका 5 कम कृषियोग्य जमिन भएका 5 जिल्लाको पनि उस्तै रहेछ। त्यो पनि ख्याल गर्नु होला। त्यसै गरी 15 योजना अनुसार कृषिमा आश्रित जनसङ्ख्या चाहिँ 60.4% चाहिँ रहेको छ है साथीहरू। त्यसै गरी अर्को छ, नेपालको कुल क्षेत्रफलमा कृषियोग्य भूमि चाहिँ 17.97%। झन्डै नेपालको कुल क्षेत्रफलको कृषियोग्य भूमि चाहिँ 17.97% रहेको छ। जसमा चाहिँ 26,41,000 हेक्टर चाहिँ के छ, टोटल चाहिँ नि कृषियोग्य भूमि रहेको छ। विश्वमा कृषियोग्य भूमि चाहिँ 18.96% चाहिँ रहेको छ साथीहरू। नेपालमा चाहिँ 17.97% रहेको छ। यो एकदमै धेरै महत्त्वपूर्ण हो। मैले यहाँ तपाईँहरूलाई रेडमा लगाएको छ, यो सबै चाहिँ के छन्, महत्त्वपूर्ण छन्। त्यसै गरी सबैभन्दा बढी खेतीयोग्य भूमि भएका प्रदेश चाहिँ कोशी प्रदेश हो। खेतीयोग्य भूमि भएको प्रदेश चाहिँ कोशी प्रदेश हो। सबैभन्दा कम खेतीयोग्य जमिन भएको प्रदेश चाहिँ मध्य प्रदेश हो। किनभने क्षेत्रफल पनि त कम छ नि त, त्यहाँ क्षेत्रफल पनि कम भएको हिसाबले चाहिँ त्यो चाहिँ क्षेत्रफलको हिसाबले चाहिँ त्यो भएको है साथीहरू। कुल कृषियोग्य जमिनमा सिँचाइ पुगेको जमिन, कुल कृषियोग्य जमिनमा सिँचाइ पुगेको जमिन जुन चाहिँ कृषियोग्य जमिन छ त्यसमा चाहिँ कति प्रतिशत, यो 26,41,000 हेक्टर क्षेत्रफललाई चाहिँ 100% मान्दाखेरि कति प्रतिशतमा चाहिँ छ भनेपछि 58%, झन्डै 15,33,269 हेक्टर जमिनमा चाहिँ के छ, सिँचाइ पुगेको छ। एकदमै धेरै महत्त्वपूर्ण छ साथीहरू, 58% है। त्यसै गरी 79 फागुनसम्म कुल सिँचाइयोग्य भूमि चाहिँ कति छ भने 17,60,000 हेक्टर चाहिँ रहेको छ। 17,60,000 हेक्टर कुल कृषियोग्य जमिनको सिँचाइ पुगेको जमिन, कुल सिँचाइयोग्य भूमि 17,60,000 हेक्टर चाहिँ छ भने 2079 फागुनसम्म कुल सिँचाइयोग्य जमिनमध्ये 87%मा सिँचाइ पुगेको छ। यसको अर्थ के हुन्छ भने कुल सिँचाइयोग्य जमिनमा चाहिँ जुन सिँचाइयोग्य जमिन छ, सिँचाइयोग्य जमिन मध्येको पनि के छ, 87%मा चाहिँ के छ, सिँचाइ पुगेको छ, अन्यमा पुगेको छैन भनेर भनेको छ साथीहरू। त्यसै गरी विश्वको कुल भूभागको कृषियोग्य जमिन चाहिँ यो माथि आइसकेको छ। यो नेपालमा चरण क्षेत्र चाहिँ 12% रहेको छ भने 15 योजनाको कृषि क्षेत्रको वृद्धि दर चाहिँ 15 योजनाले कृषि क्षेत्रको वृद्धि दर चाहिँ 4.8%बाट 5.4%मा पुर्याउने लक्ष्य रहेको छ। क्षेत्रको वृद्धि दर, कृषि क्षेत्रको वृद्धि दर है। लिच्छवी कालमा कृषिमा लगाइने करलाई भाग कर भनिन्थ्यो। यो चाहिँ रह्यो साथीहरू। अब प्रमुख खाद्यान्न नगदे बालीको खेतीको लागि उक्त वातावरण छ। यो वातावरण कहिलेकाहीँ चाहिँ लेभल 2 को क्वेसनमा चाहिँ सोधिराखेको हुन्छ, सुब्बालाई विशेष गरेर, सुब्बा र खरिदारलाई। यो कुराहरू पनि तपाईँहरूले ख्याल गर्नु होला है।
त्यसैगरी प्रमुख नगदे बालीहरूमा चाहिँ नेपालको प्रमुख नगदे बालीमा चाहिँ उखु, आलु, तेलन, जुट र महलाई चाहिँ मान्छ भने प्रमुख औद्योगिक बालीहरूमा उखु, माछा, चिया, जुट, कफी, कपास चाहिँ के छन् प्रमुख औद्योगिक बालीहरू रहेका छन्। त्यसैगरी बुद्धिचित्त बढी उत्पादन गर्ने जिल्ला काभ्रे हो। विश्वमा सबैभन्दा बढी धान फल्ने देश चीन। प्रमुख ट्रपिकल फ्रुट्स चाहिँ केरा, लिची, मेवा, अम्बा, भुइँकटरलाई चाहिँ मान्छ। त्यसैगरी नेपालका दुई प्रमुख रेसादार बाली चाहिँ कपास र सनपाट हुन् भने फलफुलको राजा भनेर आँपलाई चिनिन्छ। सबै समयमा पाइने फल चाहिँ केरा हो। यो चाहिँ 12 महिना चाहिँ पाइन्छ। मार्फा कृषि फार्म चाहिँ मुस्ताङमा रहेको छ भने नेपालमा मात्र पाइने फल चाहिँ लप्सी हो। त्यसैगरी खोल्साको सुन भनेर अलैँचीलाई बुझिन्छ भने पूर्वको हिरा भनेर पनि अलैँचीलाई नै चिनिन्छ। वाणिज्यको खैरो कागज भनेर सनपाटलाई चिनिन्छ भने व्यापारको खैरो कागज भनेर नगदे बालीलाई चिनिन्छ। यो बेला बेलामा चाहिँ सोधिराखेको हुन्छ साथी हो, यो पनि ख्याल गर्नु होला। त्यसैगरी विश्वमा सबैभन्दा बढी अलैँची उत्पादन गर्ने देश चाहिँ के हो, कुन हो? नेपाल हो है साथीहरू। खाद्यान्न तथा कृषि सङ्गठनका अनुसार विश्वमा कोदो उत्पादनको हिसाबले नेपाल चाहिँ 13औं स्थानमा रहेको छ। कोदो तपाईँले चाहिँ अन्तर्राष्ट्रिय कोदो जन्ने बाली वर्षको रूपमा चाहिँ युएनओले चाहिँ सन् 2023लाई मनाएको छ भन्ने कुराहरू पनि तपाईँहरूले चाहिँ स्मरण गर्नुपर्ने हुन्छ। यसमा नेपालमा सबैभन्दा अग्लो भूभागमा धान फल्ने ठाउँ चाहिँ जुम्लाको जिउलो पतरासी 2850 मिटरको चाहिँ के छ उचाइमा रहेको छ। अन्तर्राष्ट्रिय यो भइहाल्यो, मैले माथि नै गरिहालेँ। नारा चाहिँ यसको चाहिँ के जुन कोदो जन्ने बाली वर्षको रूपमा चाहिँ सन् 2023लाई चाहिँ के अरे संयुक्त राष्ट्रसङ्घले चाहिँ तय गरेको थियो, जसको नारा चाहिँ खाद्य पोषण सुरक्षा र वातावरण तथा ग्रामीण रूपान्तरणको लागि कोदो जान्ने बाली भन्ने चाहिँ यसको के थियो नारा रहेको थियो। त्यसै गरी कृषिसँग सम्बन्धित केही महत्त्वपूर्ण तिथिमितिहरू छन्। यसमा चाहिँ अब हामीले जान्नुपर्ने कुराहरू हेरौँ है त साथीहरू। विक्रम सम्वत 1920मा चाहिँ चिया खेतीको सुरुवात चाहिँ नेपालमा भएको थियो, जसमा चाहिँ कर्णेल गजराज सिंह थापाले बर्मा चीनबाट ल्याएर इलाममा खेती सुरुवात गरेका थिए। त्यसै गरी विक्रम सम्वत 1973बाट प्रधानमन्त्री 73मा चाहिँ प्रधानमन्त्री चन्द्र शमशेरको पालामा 10 वर्ष कृषि विकास योजनाको सुरुवात भएको थियो। त्यसै गरी विक्रम सम्वत 2007 सालमा चाहिँ खाद्य तथा कृषि मन्त्रालयको स्थापना, पहिलो कृषि मन्त्री चाहिँ भरतमणि शर्मा हुन्। यो कुराहरू पनि ख्याल गर्नु होला है, पहिलो कृषि मन्त्री भनेर चाहिँ सोधिन पनि सक्छ। विक्रम सम्वत 2008 सालमा कृषि विभागको स्थापना, विक्रम सम्वत 2009 सालमा चाहिँ जुम्लाबाट यार्सुगुम्बा टिप्न सुरु र मोहियानी सम्बन्धी ऐन ल्याई, मोहियानी हो है साथीहरू, ऐन ल्याई भूमि सुधार आयोगको गठन गरिएको थियो। त्यसै गरी विक्रम सम्वत 2009 सालमा कृषि विकास पशुपन्छी मन्त्रालयको स्थापना भएको थियो। विक्रम सम्वत 2011 सालमा कफी खेतीको सुरुवात गुल्मीको आँपचौरबाट सन्त हिरालाल गिरीले बर्माबाट ल्याएर गरेका। हाल चाहिँ 25 जिल्लामा चाहिँ के छ कफी खेतीको चाहिँ के छ खेती गरिन्छ भने विक्रम सम्वत 2016 सालमा चाहिँ वीरता उन्मूलन साथै वीरता जग्गालाई रैकर जग्गामा परिणत गरी र बुधकरण टी स्टेटको स्थापना चाहिँ भएको थियो। बुधकरण टी स्टेटको स्थापना कहिले भएको भनेर चाहिँ के छ परीक्षामा एकपल्ट सोधेको छ साथी हो। यो कुराहरू पनि तपाईँहरूले चाहिँ के गर्नु होला, टिप्पण गर्नु होला। त्यसै गरी विक्रम सम्वत 2021 सालमा भूमि सुधार ऐन जारी भएको थियो साथीहरू। त्यसै गरी विक्रम सम्वत 2023 सालमा भूमि बचत संस्थाको स्थापना भएको थियो भने विक्रम सम्वत 2024 साल माघ 7 गते कृषि विकास बैङ्कको के थियो स्थापना भएको थियो। त्यसै गरी विक्रम सम्वत 2030 साल 30-31मा चाहिँ मल खादमा अनुदान दिन थालिएको, तर बजेटमा चाहिँ ठुलो व्यवहार चाहिँ भएकोले आर्थिक वर्ष 2056-57बाट अनुदान के छ बन्द गरिएको छ भने विक्रम सम्वत 2032-33मा चाहिँ रेशम खेतीको सुरुवात चाहिँ हाल चाहिँ 13 जिल्लामा गरिन्छ। यो रेशम खेतीको सुरुवात चाहिँ आर्थिक वर्ष 32-33मा चाहिँ के भएको थियो सुरुवात भएको थियो। विक्रम सम्वत 2033 असोज 23 गते चिया विकास निगमको के थियो स्थापना भएको थियो। परीक्षामा एकपटक यो सोधिसकेको छ साथीहरू। विक्रम सम्वत 2039 सालमा चाहिँ राजा वीरेन्द्रले झापा, इलाम, पाँचथर, तेह्रथुम र धनकुटालाई चिया क्षेत्र घोषणा गरेका थिए, जसको नाम चाहिँ झाइपाते ध भनेर चाहिँ हामीले पनि यो फर्मुला अथवा त्यो पढ्दै गरेको सुन्दै गरेको पनि हामीले धेरै पटक चाहिँ के छ सुनिसकेका छौँ। विक्रम सम्वत 2041 साल चैत्रमा चाहिँ कफीको व्यावसायिक खेतीको सुरुवात चाहिँ भएको छ नेपालमा। त्यसै गरी विक्रम सम्वत 2042 सालमा चाहिँ गुल्मीको ब्लेकटक्सारमा कफी प्रशोधन केन्द्रको स्थापना भएको थियो है साथीहरू। त्यसै गरी विक्रम सम्वत 2047 सालमा रेनबो ट्राउट माछा नुवाकोटमा र रबर खेतीको सुरुवात झापाबाट भएको थियो। त्यो कुराहरू पनि स्मरण गर्नुहोला। विक्रम सम्वत 2048 सालमा नेपालमा कृषि अनुसन्धान केन्द्र नार्क भन्छ, जसको नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल खुमलटार ललितपुरमा चाहिँ स्थापना भएको थियो र त्यही सालमा पनि राष्ट्रिय दुग्ध विकास बोर्डको स्थापना भएको थियो डेनिस सरकारको सहयोगमा है।
अनि त्यसै गरी नेपालमा कृषि अनुसन्धान परिषदको स्थापना पनि विक्रम 2048 सालमा भएको हो। त्यसरी विक्रम 2050 साल जेठ चाहिँ नि के अरे 20 गते नेपालमा राष्ट्रिय चिया तथा कफी बोर्डको स्थापना चाहिँ भएको थियो, जसको अध्यक्षता चाहिँ को हुने, प्रधानमन्त्री हुने व्यवस्था रहेको छ। विक्रम 2052 सालमा चाहिँ जैतुन खेतीको सुरुवात चाहिँ भएको थियो, जुन चाहिँ जर्मनीका हार्ड बौडरले खेतीको सुरुवात चितलाङबाट गरेका र 20 वर्ष पहिलो दीर्घकालीन कृषि योजना चाहिँ त्यति बेला पनि लागू भएको थियो है साथीहरू। अनि अर्को छ विक्रम 2053 पुस 24मा चाहिँ मोहियानी हकको अन्त्य। विक्रम 2055 सालमा चाहिँ चिया दिवस मनाउन थालिएको। त्यसै गरी 2058 सालमा जैतुनको तेल उत्पादन सुरुवात भएको। 2058 साल चैत्र 19 गतेबाट कालीमाटी हो, यो एकपटक सोधेको छ है साथीहरू, यो कृषिको उसमा चाहिँ सोधिसकेको छ। यो विक्रम 2058 चैत्र 19 गते कालीमाटी तरकारी बजारको स्थापना भएको। विक्रम यो नेपालको सबभन्दा ठुलो तरकारी बजारको रूपमा चाहिँ लिइन्छ है यसलाई। विक्रम 2061 सालमा नेपाल राष्ट्रिय कृषि नीति तथा धान दिवस मनाउन थालिएको। नेपालमा राष्ट्रिय कृषि नीति र धान दिवस मनाउन थालेको 2061 सालदेखि हो भने विक्रम 2062 मङ्सिर 1 गते 61मा चाहिँ 61बाट चाहिँ धान दिवस मनाउन थालिएको। 2062 मङ्सिर 1 गते कफी दिवस मनाउन थालिएको थियो भने विक्रम 2063मा कृषि व्यवसाय ऐन जारी भयो। त्यसै गरी विक्रम 2070 सालमा दीर्घकालीन रणनीति चाहिँ लागू भयो। त्यसै गरी 2071 सालमा रोल्पाबाट ट्रपल च्याउको व्यावसायिक उत्पादन सुरु भयो। विक्रम 2072 सालमा भूप्रयोग नीति जारी भयो। विक्रम 2073 पुस 7 गते किसान आयोगको गठन भयो। प्रचण्डको सरकार, पुष्पकमल दाहाल प्रचण्ड चाहिँ प्रधानमन्त्रीत्व कालमा। त्यसै गरी 2073 साल माघ 19 र 20मा सार्क स्तरीय किसान सम्मेलन 8वटा सम्मेलन भएको, जसमा चाहिँ 8वटा देश सहभागी भएका थिए, जुन चाहिँ काठमाडौँमा चाहिँ आयोजना भएको थियो। त्यसै गरी 2078 फागुन 16 गते नेपाल र भारत बीच मल खरिदको लागि G2G मार्फत यो गभर्मेन्ट टु गभर्मेन्ट भनेको मार्फत सम्झौता पत्रमा हस्ताक्षर भएको छ। G2G एउटालाई समस्या पर्दा अर्कोले सहायता प्रदान गर्ने र दुवैलाई समस्या पर्दा मिलेर समाधान गर्ने प्रविधि नै सरकार भनिन्छ। यो G2G को उद्देश्य हो है साथीहरू। सन् 2009मा व्यावसायिक कृषि तथा व्यापार आयोजनाको सुरुवात भएको थियो। यो त्यति धेरै महत्त्व छैन, अरू चाहिँ त्यति धेरै महत्त्वपूर्ण छैनन्। अब खासै यसमा चाहिँ तपाईँहरूले चाहिँ आफै पनि यसो सर एकपटक हेर्दा केही फरक पर्दैन। अनि नेपालमा चाहिँ रहेका जग्गाका प्रकारहरू चाहिँ हेरौँ है साथीहरू। पहिला चाहिँ कुन कस्ता खालका जग्गाको प्रकारहरू थिए, अहिले कस्ता खालका छन्, यिनलाई कसरी परिभाषित गरिएको छ भनेर चाहिँ हेरौँ है। वीरता जग्गा भनेर भन्छ राष्ट्रको लागि उल्लेखनीय काम गरे बापत सरकारले दिने जग्गा। यो वीर शमशेरका पालादेखि दिन थालिएको थियो भने चाहिँ के अरे 2016 सालमा चाहिँ प्रधानमन्त्री बिपी कोइरालाको नेतृत्वमाको प्रधानमन्त्रीको कालमा चाहिँ के छ, यो चाहिँ वीरता उन्मूलन भएको छ। विक्रमसँग 2005 मा श्री 5 पृथ्वीनारायण शाहको पालादेखि वीरता जग्गामा कर लिन थालिएको भनेर भन्छ है। पहिला चाहिँ वीरता जग्गामा चाहिँ कर लिन थालिएको। मल्ल वा शाह राजाहरूले सन्तान वा दर सन्तानले उपभोग गर्न पाउने गरी दिएको वीरतालाई जीवनी वीरता भनिन्थ्यो भने राजपरिवार र राणा परिवारका राजकुमारीहरूको विवाह हुँदा कर माफी भएको दाइजो वीरता दिइन्थ्यो। त्यसै गरी गुठी जग्गा भनेर भन्छ शासक वर्ग तथा सर्वसाधारण जनताले मठ मन्दिर बनाउन, अस्पताल विद्यालय तथा परोपकारी कार्य गर्न तथा अनाथालय सञ्चालन गर्न दान गरिएको जग्गालाई गुठी जग्गा भनिन्छ। शासक वर्गले स्थापना गरेको गुठीलाई राजगुठी, सर्वसाधारण जनताले आफ्नो वीरता जग्गा वा रैकर जग्गाबाट बनाएको गुठीलाई दुनियाँ गुठी भनेर चाहिँ चिनिन्थ्यो है त्यति बेला चाहिँ। किपट जग्गा भनिन्छ कुनै पनि निश्चित जातिलाई भोगचलन गर्न पाउने गरी प्रदान गरेको जग्गालाई किपट जग्गा भनिन्छ। किपट जग्गा बेचबिखन गर्न पाइँदैन। त्यसै अर्को रैकर जग्गा भनिन्छ नम्बरी जग्गालाई रैकर जग्गा भनिन्छ, जुन चाहिँ हामीले चाहिँ नियमित रूपमा चाहिँ के हुन्छ करहरू राजस्व तिरेर चाहिँ आफ्नो नाममा चाहिँ के गरे हुन्छ, व्यक्तिको नाममा चाहिँ राखेको हुन्छ। सेरा जग्गा भन्छ राजदरबारको खर्च सञ्चालन गर्न प्रयोग गरिने जग्गालाई सेरा जग्गा भनिन्छ। यो कुराहरू पनि हामीले चाहिँ ख्याल गरौँ। विभिन्न बिरुवाका प्रजातिहरू हेरौँ है। नेपालमा चाहिँ पाइने अनार जातिका प्रजातिहरू चाहिँ अलत्ता, मुर्दुला, सिन्दुरे र गणेश चाहिँ हो। यो बेला बेलामा चाहिँ यो
गणेश चाहिँ यो प्रजाति अथवा यो प्रजातिको बारेमा चाहिँ कहिलेकाहीँ चाहिँ सोधिरहेका हुन्छ साथीहरू। नेपालमा पाइने अलैँचीका प्रजातिहरू रामसाई, गोलसाई, डम्बरसाई र साउनी चाहिँ रहेको छ। त्यसै गरी नेपालमा पाइने च्याउको प्रजातिहरू केन्ने, गोब्रे, पराले, डल्ले, सीताके भन्ने चाहिँ रहेको छ। अब यहाँनिर यो विभिन्न खेती सम्बन्धी कल्चरहरू भन्छ। एपी कल्चर भनेको मौरीको अध्ययन सम्बन्धित, अनि एक्वा कल्चर भनेर भन्छ माछा पालनसँग सम्बन्धित। त्यसै गरी अर्बोरी कल्चर भनेर भन्छ, एर्बोरी कल्चर भन्छ, रुखको अध्ययनसँग सम्बन्धित छ। यो भने बायोफ्लक भन्छ, माछा पालनसँग सम्बन्धित छ भने सेरिकल्चर रेशमै खेतीसँग सम्बन्धित छ। परीक्षामा चाहिँ बेला बेलामा यस्ता कुराहरू सोधिरहेका हुन्छ है साथीहरू। राष्ट्रिय कृषि गणनाका कुराहरू गरौँ है साथीहरू। यहाँनिर विक्रम सम्वत 2018बाट चाहिँ के गरेको थियो, राष्ट्रिय कृषि गणना चाहिँ सुरुवात भएको थियो। गणना गर्ने निकाय चाहिँ केन्द्रीय तथ्याङ्क कार्यालय, जुन चाहिँ साबिकको चाहिँ के थियो, राष्ट्रिय तथ्याङ्क विभाग भनेर भन्थ्यो। अहिले चाहिँ त्यसलाई केन्द्रीय तथ्याङ्क कार्यालयको नाममा चाहिँ के छ, नामाकरण गरिएको छ। विक्रम सम्वत 2068 सालको जनगणना चाहिँ के अरे कृषि गणना चाहिँ 6औँ गणना गरिएको थियो है। अनि विक्रम सम्वत 2068 सालको कृषि गणनाको मिति चाहिँ पहिलो चरणमा चाहिँ 2068 पुस र फागुन महिनामा 59 जिल्लामा चाहिँ के गरेको थियो, सञ्चालित थियो भने दोस्रो चरणमा चाहिँ 2059 वैशाख र असारमा चाहिँ 16 जिल्लामा चाहिँ के थियो, 16 जिल्लामा चाहिँ गणना गरिएको थियो। त्यसै गरी यसको नारा चाहिँ कृषि विकासको मूल आधार, पारौ कृषि गणना साकार भनेर रहेको थियो। यसका केही थोरै नतिजाहरू छन्। अब त्यो 68 को कृषि गणनाको विषयमा त्यति धेरै चाहिँ नहोला, तैपनि मैले चाहिँ यसमा राखिदिएको छु। अब हामीहरूको चाहिँ 7औं कृषि गणना 2078 को चाहिँ के छ, डाटाहरू आइसकेका छ, त्यसको बारेमा हामीले विस्तृत पढौला। बाँकी कुराहरू चाहिँ अब हामीहरूले चाहिँ यसलाई चाहिँ सामान्य रूपमा यसो सर हेर्दा केही चाहिँ फरक पर्दैन साथीहरू है। सर हेर्नु होला, यसमा के छैन, यसमा त त्यति धेरै सोधिँदैन, किनभने हामीसँग कृषि गणना नयाँ आइसकेको छ। अनि अर्को छ 7औं कृषि गणना 2078 को नतिजाको विषयमा कुरा गरौँ। नतिजा सार्वजनिक मिति चाहिँ 2080 भदौ 21 गते चाहिँ के भएको थियो, यसको मिति चाहिँ के अरे सरी नतिजा चाहिँ सार्वजनिक भएको थियो। सार्वजनिक निकाय चाहिँ नतिजा सार्वजनिक गर्ने निकाय चाहिँ के, तथ्याङ्क कार्यालय, केन्द्रीय तथ्याङ्क कार्यालय हो है साथीहरू। केन्द्रीय तथ्याङ्क विभाग पनि भनेर भन्छ, पहिलाको साबिक हो है। फेरि केन्द्रीय तथ्याङ्क कार्यालय के हुन्छ, केन्द्रीय तथ्याङ्क कार्यालय। कृषि गणनाको अवधि है, अवधि चाहिँ विक्रम सम्वत 2079 वैशाख 6 गतेदेखि जेठ 19 गतेसम्म चाहिँ के भएको छ, यो चाहिँ कृषि गणना चाहिँ भएको छ। नारा चाहिँ कृषि योजनाको सार, कृषि विकासको पूर्वाधार भन्ने चाहिँ परीक्षामा एकपटक पनि सोधिसकेको छ। यो कुन चाहिँ निगेर तहको हो, तर सोध्न चाहिँ सोधिसकेको छ, ठ्याक्कै यही तह भन्ने चाहिँ भएन, नारा चाहिँ सोधिसकेको छ साथीहरू है। यो पनि ख्याल गर्नु होला। त्यसै अर्को छ सङ्घीय नेपालको पहिलो कृषि गणना है, यो जुन 7औं गणना कृषि गणना छ, यो चाहिँ सङ्घीय नेपालको पहिलो गणना हो। जनगणनामा खटिएको शक्ति, यो जनगणना भनेको सरी यो कृषि गणनामा है, कृषि गणनामा चाहिँ खटिएको जनशक्ति चाहिँ, जनशक्तिको बारेमा त्यति धेरै मतलब भएन। कम्प्युटर एसिस्ट पर्सनल इन्टरभ्यू क्यापीको प्रविधिबाट आधारित ट्याब्लेटको प्रयोग गरेर तथ्याङ्कहरू सङ्कलन गरेका जिल्ला चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुर चाहिँ 3वटा जिल्लामा चाहिँ के छ, कम्प्युटर एसिस्टेड पर्सनल इन्टरभ्युइङ भन्छ यो सिएपीआई क्यापीको प्रविधिमा आधारित भएका 3 जिल्लाहरू। अनि प्रश्नको सङ्ख्या चाहिँ 24वटा रहेका थिए भने गणनामा छनौट भएका कृषि परिवार चाहिँ 3,30,112 चाहिँ के थियो, कृषि परिवार चाहिँ को चाहिँ तथ्याङ्कहरू सङ्कलन गरिएको थियो। अब यहाँनिर हेरौँ प्रमुख नतिजाहरूको विषयमा चाहिँ हामीले छलफल गरौँ। यस विषयमा चाहिँ कृषक परिवारको सङ्ख्या चाहिँ हेर्दाखेरि कृषक परिवार चाहिँ 41 कृषक परिवार चाहिँ 62% चाहिँ के छ, कृषक परिवारहरू रहेका रहेछन् है साथीहरू। बैसठी प्रतिशत चाहिँ के छ, कृषिमा चाहिँ आबद्ध चाहिँ के छ, कृषिमा चाहिँ के छन्, आबद्ध छन् 62%। त्यसै गरी 2068 को जनगणना अरे कृषि गणना अनुसार 71% चाहिँ के छ, मानिसहरू चाहिँ
के अरे परिवारहरू चाहिँ कृषिमा आबद्ध छन्। त्यसै गरी कृषि कार्य गरेको जमिनको क्षेत्रफल चाहिँ 22,18,000 22,18,410 हेक्टर चाहिँ के छ, कृषि कर्ममा चाहिँ के भएको छ, प्रयोग भएको छ। त्यसै सिँचाइ सुविधा पुगेको क्षेत्रफल चाहिँ अब यो अगाडिको कुरा र अहिलेको कुराहरू, अगाडिको 58% थियो है सुविधा कृषि सिँचाइ पुगेको क्षेत्रफल चाहिँ भनेर भनेको थिएँ। यहाँ चाहिँ 54.5% चाहिँ देखाएको छ। 12,09,265.5 हेक्टरमा चाहिँ के छ, सिँचाइ पुगेको छ। 12 महिना सिँचाइ पुगेको सुविधा, जुन चाहिँ सिँचाइ पुगेको क्षेत्र जुन जमिन छ नि, यो सिँचाइ पुगेको जमिनको क्षेत्रफलको जुन चाहिँ सिँचाइको सुविधा पुगेको क्षेत्रफल छ, जमिन छ, त्यो मध्ये चाहिँ सबैभन्दा मतलब 12 महिनाको चाहिँ सिँचाइको सुविधा पुगेको क्षेत्रफल चाहिँ 72.7 हो है साथीहरू। जुन चाहिँ 54.5%लाई 100% मान्दाखेरि त्यसबाट पनि 72.7%मा के छ, 12 महिना चाहिँ के छ, सिँचाइ पुगेको छ। 2068 का अनुसार सिँचाइ सुविधा पुगेको क्षेत्रफल चाहिँ 52% चाहिँ रहेको थियो पहिला चाहिँ। त्यसरी सिँचाइ सुविधा लिएका कृषक परिवार चाहिँ 70% रहेका छन् भने सिंचित क्षेत्रमध्ये 12 महिना सिँचाइ सुविधा उपभोग भएको जग्गाको क्षेत्रफल चाहिँ मैले माथि भनिसकेँ 72.7% चाहिँ के थियो, 12 महिना चाहिँ के भएको थियो, तपाईँको सिँचाइ सुविधा चाहिँ प्राप्त भएको थियो। बाली सघनता क्रपिङ इन्टेन्सिटी दर चाहिँ 1.91 रहेको छ। यसको मतलब के भन्यो भने सरदरमा चाहिँ वर्षभरिमा चाहिँ 2वटा बाली चाहिँ के हुन्छ, जमिन मतलब कृषि योग्य भूमिमा चाहिँ के छ, 2वटा बाली चाहिँ वर्षमा चाहिँ सरदर चाहिँ के हुन्छ, खेती हुन्छ भनेर चाहिँ देखाएको साथीहरू। चाहिँ कृषक परिवारमा अक्सर बसोबास गर्ने जनसङ्ख्या चाहिँ यहाँ तपाईँहरूले देखाएको छ 1,94,47,955 छ, जसमा चाहिँ महिला 59.9% र पुरुष चाहिँ 49.1% रहेका छन्। त्यसै गरी पुरुष कृषक चाहिँ 67% टोटलमा चाहिँ यो भनेको है साथीहरू। अनि महिला चाहिँ 32 चाहिँ के अरे कति, कृषक परिवारको कुराहरू गरेको छ, यो परिवारको कुरा गरेको छ। अनि महिला कृषक चाहिँ 32.4%, पुरुष चाहिँ कति 67.6% रहेका छन्। यो जम्मा जनसङ्ख्या कृषि परिवारमा अक्सर भएको जनसङ्ख्या हो त्यो चाहिँ होइन, कृषिमा आबद्ध है, कृषिमा आबद्ध है, नझुक्किनु होला, कृषिमा आबद्ध। तपाईँहरू चाहिँ बेला बेलामा फेरि झुकिराख्नुहुन्छ। आबद्ध पुरुष कृषक, माथि चाहिँ कृषक परिवारमा चाहिँ आश्रित जनसङ्ख्या भनौँ न, कृषक परिवारमा भएका टोटल जनसङ्ख्या, त्यसमा महिला र पुरुष भयो। यो चाहिँ कृषिमा चाहिँ के छ, संलग्न भएको भनेर भनेको है। यो सरकारी अनुदान पाउने कृषकहरू चाहिँ कति रहेछन् भने 7.5% रहेछन् है साथीहरू। यो सोधा चाहिँ एकपटक परीक्षामा यो कुराहरू पनि ख्याल गर्नु होला। फेरि सबैभन्दा बढी कृषि योग्य जमिन भएको प्रदेश चाहिँ कोशी प्रदेश हो, जसमा चाहिँ 532.9 हजार हेक्टर। सबैभन्दा कम चाहिँ के छ, कर्णालीमा छ, यो आर्थिक के अरे कृषि गणना अनुसार। त्यसरी सबैभन्दा बढी भूमि कृषि चलनमा चाहिँ रहेका 5 जिल्लाहरू मोरङ, झापा, सिराहा, सर्लाही र सप्तरी। मोजासी स भन्ने छ, यो अब तपाईँहरूले कुन तरिकाले सम्झिनुहुन्छ, पहिलाको भन्दा अलिकति फरक छ सरी। त्यसै गरी अर्को कृषक परिवारमा धेरै भएका 5 जिल्लाहरू, कृषक परिवार चाहिँ धेरै भएका 5 जिल्लाहरू चाहिँ झापा, मोरङ, धनुषा, सिराहा र सुनसरी चाहिँ 5 जिल्लाहरू चाहिँ के छ, कृषक परिवार धेरै छन्। त्यसै गरी सबैभन्दा कम चाहिँ कृषि भूमि उपयोग रहेका र सबैभन्दा कम कृषक परिवार रहेका 5 जिल्लाहरू चाहिँ मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला चाहिँ रहेको रहेछ है। त्यसै गरी आम्दानीको मुख्य स्रोत कृषि कार्य भएको परिवार चाहिँ, आम्दानीको मुख्य स्रोत कृषि कार्य भएको परिवार चाहिँ कति प्रतिशत रहेछ भने 70.4% रहेछ भने आफ्नो कृषि कार्यबाट भएको आम्दानीले वर्षभरि खाना पुग्ने कृषक परिवार चाहिँ 45% मात्रै रहेछ। त्यसै गरी मुख्य कृषि
उत्पादन क्रियाकलापमा खाद्यान्न बाली रहेको कृषक परिवार चाहिँ 88% छ। जुन जुन चाहिँ कृषि कर्म गरेका छन् त्यसमा चाहिँ खाद्यान्न बालीको चाहिँ खाद्यान्न बाली उत्पादन गर्ने कृषक परिवार चाहिँ कति छ 88% छ। दोस्रोमा चाहिँ तरकारी बाली 6% र तेस्रोमा चाहिँ पशुपालन चाहिँ 3% रहेको छ है साथीहरू। त्यसै गरी आफ्नो कृषि कार्यबाट सबै उत्पादन घरायसी उपभोग गर्ने कृषि परिवार जुन चाहिँ उत्पादन गर्छन् र बिक्री वितरण गर्दैनन् घरमै चाहिँ के हुन्छ तिनीहरूको खपत हुन्छ त्यस्ता परिवारको सङ्ख्या चाहिँ 68.8% चाहिँ रहेको छ है साथीहरू। त्यसै गरी आफ्नो कृषि कार्यबाट भएको सबै उत्पादन बिक्री गर्ने कृषक परिवार चाहिँ 1.1% मात्रै छन्। भनेपछि आफूले जति उत्पादन गर्छन् सबै के छन् बिक्री गर्ने परिवार। आफ्नो कृषि कार्यबाट सबै उत्पादन मुख्यतया घरायसी उपभोग र केही बिक्री गर्ने केही चाहिँ बिक्री गर्ने र मुख्यतया चाहिँ के भन्छ घरायसी उपभोग गर्ने चाहिँ 24.7% र आफ्नो कृषि कार्यबाट सबै उत्पादन भएको मुख्यतया बिक्री गर्ने र केही आफैमा उपभोग गर्ने मुख्यतया चाहिँ के अरे बिक्री गर्ने र केही आफैमा उपभोग गर्ने मुख्यतया घरायसी उपभोग गर्ने चाहिँ माथि 24.7 भयो र मुख्यतया बिक्री गर्ने र केही थोरै चाहिँ आफूले प्रयोग गर्ने चाहिँ 5.4% रहेका छन् भने जम्मा कृषक परिवारमध्ये कृषि कार्यका अतिरिक्त अन्य आर्थिक क्रियाकलापमा पनि अन्य आर्थिक क्रियाकलापहरू सञ्चालन गर्ने पनि 26% रहेका छन् भने कृषिमा आबद्ध कृषक चाहिँ 4.4%। कृषि बिमामा आबद्ध कृषक चाहिँ 4.4% मात्रै रहेको छ। त्यसै गरी कृषि कर्मको लागि ऋण लिने कृषक परिवार चाहिँ 11.7% अनि ट्र्याक्टर प्रयोग गर्ने कृषक परिवार 16,39,000 चाहिँ रहेछ। त्यसै गरी पावर ट्रिलर प्रयोग गर्ने कृषक परिवारको सङ्ख्या यो चाहिँ त्यति धेरै आवश्यक छैन। कृषक परिवारले प्रयोग गर्ने फलामे हलोको सङ्ख्या चाहिँ यो पनि आवश्यक त्यति देखिएन। कृषि बिमामा गरेको कृषक परिवार चाहिँ कृषि बिमा गरेको 4.4 मैले भनिसकेँ माथि। सबैभन्दा बढी पशुपालनका लागि चाहिँ के गरेछ बिमा गरेको देखिन्छ जुनमा चाहिँ सबैभन्दा बढी चाहिँ 84.4% कृषि के छ कृषक परिवारले कृषि बिमा गरेको देखिन्छ जुन चाहिँ पशुपालनका लागि है पशुपालनको लागि विशेष गरेर अब तिनीहरू चाहिँ मरेर जाने हराउने मतलब त्यो किसिमको चाहिँ के अरे बढी अलि नोक्सान बेहोर्ने चाहिँ पशुपालन चाहिँ के हो कृषिमा चाहिँ पशुपालन गर्दा अन्तर्गत पर्ने भएको हिसाबले च्याउ खेतीको लागि च्याउ खेती गरेका परिवारको सङ्ख्या चाहिँ 17,554 र सरकारी अनुदान पाउने कृषक परिवार चाहिँ 7.5% माथि मैले भनिसकेँ। सबैभन्दा बढी 46.2% कृषक परिवारले रासायनिक मल खरिदमा अनुदान पाएका भनेर पनि यहाँ भनेको छ। कृषि प्रयोजनका लागि ऋण लिएका परिवारको सङ्ख्या माथि पनि आइसक्यो 11.7%। माछा पालन गरिएको पोखरीको कुल क्षेत्रफल चाहिँ 10,383 हेक्टर चाहिँ रहेको छ भने अन्य केही कुराहरू छन्। अब यसमा चाहिँ अब तपाईँहरूले चाहिँ यसो सर अन्य केही कुराहरू 2-4वटा कुराहरू पनि मैले थप्दैछु त्यसमा चाहिँ तपाईँहरूले राम्रोसँग हेर्नु होला। र अब सबैभन्दा महत्त्वपूर्ण चाहिँ एउटा टपिक छ यो प्रदेश अनुसार कृषक परिवार र भूमि भनेर भन्छ यो होइन तपाईँको त्यो कृषि सुपरजनको कुराहरू छ। प्रदेश अनुसार कृषक परिवार र भूमि भनेर भन्छ। अब यो चाहिँ अब सर एकपटक चाहिँ तपाईँहरूले हेर्नु होला मैले पनि माथि भनिसकेको छु। यो चाहिँ एकचोटि यसलाई चाहिँ सर अध्ययन मात्रै गर्दा केही फरक पर्दैन। यो चाहिँ कहिलेकाहीँ चाहिँ फेरि सबैभन्दा बढी चाहिँ कृषक परिवार चाहिँ भएको प्रदेश अनि त्यसपछि सबैभन्दा बढी चाहिँ कृषि चलनको लागि प्रयोग भएको जमिन क्षेत्रफल चाहिँ कुन प्रदेशमा रहेको छ भनेर यसै चाहिँ सोधिदिनु सक्ला साथीहरू होइन। यसलाई चाहिँ अब तपाईँहरूले चाहिँ एकपटक गहन अध्ययन चाहिँ गर्नु होला। यसमा चाहिँ मैले पढाउनु पर्ने अथवा मैले चाहिँ घोकाइरहनु पर्ने अथवा मैले पढिरहनु पर्ने मैले त्यसमा चाहिँ आवाज दिइराख्नु पर्ने चाहिँ जस्तो त मलाई के लाग्छ त्यति धेरै उपयुक्त लागेको छैन। कृषि बालीमा लगाइएको क्षेत्रफलको कुराहरू छ पशुपालनका कुराहरू छन् विभिन्न खाद्यान्न बालीमा लगाएको क्षेत्रफलका कुराहरू पनि यहाँ मैले उल्लेख गरेको छु। त्यसै गरी स्थायी बालीमा बगैँचाको रूपमा लगाइएको भनेर भनेको छ। यो पनि तपाईँहरूले सर हेर्नु होला। एक गाउँ एक उत्पादनको कुराहरू आयो। अब महत्त्वपूर्ण चाहिँ अब यसबाट चाहिँ महत्त्वपूर्ण छ है साथीहरू। ल अब हेरौँ है यहाँ कृषि यो एक गाउँ एक उत्पादनको प्रतिपादक चाहिँ जापानका मोहिहिरो हिरा मात्सुतोले चाहिँ सन् 1979मा चाहिँ के गरेका थिए यसको चाहिँ के छ अवधारणा ल्याएका थिए भने यसको कारण चाहिँ 1980बाट चाहिँ भएको थियो। त्यसैले थाइल्यान्डको एक गाउँ एक उत्पादनलाई चाहिँ के भन्छ भने वान तम्बो एन्ड वान प्रोडक्ट भनेर चाहिँ भन्दो रहेछ है साथीहरू। त्यसै गरी नेपालमा सुरुवात चाहिँ यो आर्थिक वर्ष 2063-64बाट चाहिँ भएको छ है एक गाउँ एक उत्पादन कार्यक्रम।
लागु चाहिँ विक्रम सम्वत 2069-70बाट दोलखामा चाहिँ लोकता खेतीबाट भएको चाहिँ परीक्षामा एकपटक सोधिसकेको छ। त्यसै गरी सुरुवाती चरणमा चाहिँ के भएको छ, यो सुरुवाती चरणमा चाहिँ नेपालका 8वटा जिल्लाहरूमा चाहिँ के भएको थियो, यो सुरुवात भएकोमा चाहिँ विक्रम सम्वत 2070-71देखि 32 जिल्लामा चाहिँ के भएको छ, यो विस्तार भएर आर्थिक वर्ष 71बाट असोजबाट थप भएर 10 जिल्लामा विस्तारित गरी 82 जिल्लामा सञ्चालन आएको थियो रे है। त्यसमा चाहिँ लोगो बनाउने व्यक्ति चाहिँ यो एक गाउँ एक उत्पादनको चाहिँ नवज्योति सुवेदी, लोगो चाहिँ 2071 असोज 12 गते के भएको थियो, यो चाहिँ के भएको थियो, प्रयोगमा आएको थियो भनेर चाहिँ भनेको छ। त्यसै गरी अब हेरौँ है साथीहरू, अब हामीहरूले यहाँ चाहिँ 42 जिल्लामा चाहिँ के छ, 2071 साल असोजबाट 10 जिल्ला थप भएर के भएको छ, अहिले 42 जिल्लामा चाहिँ के छ, एक गाउँ एक उत्पादन कार्यक्रम चाहिँ के छ तपाईँको सञ्चालनमा आएको छ। अब तपाईँहरूले चाहिँ यहाँ चाहिँ अब सम्झिनुपर्ने बुझ्नुपर्ने होइन। अनि त्यसपछि यो अलिकति चाहिँ बेला बेलामा चाहिँ परीक्षामा सोधिराख्ने चिज चाहिँ एकदमै धेरै महत्त्वपूर्ण कुराहरू चाहिँ यो छ है साथीहरू। खेतीबालीको किसिम चाहिँ कफी खेती स्याङ्जामा चाहिँ छ, टिमुर खेती म्याग्दीमा। अब तपाईँहरूले यो ठ्याक्कै अब घोक्नै पर्छ, यसरी घोक्नुपर्छ भनेर चाहिँ म भन्दिनँ, तर तपाईँहरूले चाहिँ यसो सर चाहिँ त्यति धेरै गाह्रो छैन, तपाईँहरूले सम्झिँदा केही फरक पर्दैन। अब कफी चाहिँ स्याङ्जामा हुने भयो, फेरि गुल्मी आउला, यो गाउँ एक उत्पादन अन्तर्गतको स्याङ्जा जिल्ला हो है साथीहरू। फेरि तपाईँले गुल्मी भन्नु होला, गुल्मी फेरि कृषि सुपर जोनमा चाहिँ यो पर्न जान्छ है साथीहरू। फेरि तपाईँहरूले चाहिँ यो उल्टो उल्टो चाहिँ काम नगर्नु होला, फेरि यहाँनिर चाहिँ ख्याल गर्नु होला। एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत कफी खेतीको लागि चाहिँ छनौट भएको जिल्ला स्याङ्जा जिल्ला हो। टिमुर खेती म्याग्दी जिल्ला हो। म्याग्दीको टिमुरलाई चाहिँ फेरि नेपालको सबैभन्दा ब्रान्डेड टिमुरको रूपमा चाहिँ लिइन्छ है साथीहरू। जस्तै जुम्लाको चाहिँ मार्सी चामल चाहिँ ब्रान्डेड चामलको रूपमा लिइन्छ भने स्याङ्जाको के अरे टिमुरको चाहिँ म्याग्दीको टिमुरलाई लिइन्छ। अब त्यो बाहिरको कुराहरू भयो, तपाईँहरूले चाहिँ त्यति आवश्यक देखिएन त्यो। मैले चाहिँ तपाईँहरूले के देखेको भने एक गाउँ एक उत्पादन अन्तर्गत चाहिँ तपाईँहरूले चाहिँ ख्याल गर्नुहोला। अनि तपाईँको बाख्रा पालनको लागि चाहिँ दाउ धन्ते भनेर चाहिँ मैले सम्झाएको थिएँ। दाउ धन्तेले के गर्छ, दाउले चाहिँ के गर्छ, बाख्रा काट्छ भनेर चाहिँ त्यसरी सोधेको थिएँ, सम्झेको थिएँ मैले। दाउ धन्ते भनेर चाहिँ यसरी तपाईँहरूले सम्झिनुहोस्, त्यसमा केही फरक पर्दैन। त्यसमा चाहिँ दाङ, उदयपुर, धनकुटा र तेह्रथुम चाहिँ के छन्, बाख्रा पालनको लागि चाहिँ छनौट भएका जिल्ला हुन्। लप्सी भन्ने छ, भक्तपुर छ, कति सजिलो छ लप्सी होइन। चामल प्रशोधन यो कैलालीमा छ साथीहरू है, चामल प्रशोधन। त्यसै गरी फेरि अर्को छ तपाईँको कृषि पर्यटन चाहिँ गोसाई कुण्ड भनेको पर्यटकीय क्षेत्र हो। गोकाई भनेर गोसाई कुण्ड होइन, गोसाई भनेर हामीले चाहिँ सम्झिन्छौँ नि, गोसाई कुण्ड भनेर पर्यटकीय क्षेत्र हो। त्यसलाई चाहिँ गोकाई भयो भने कृषि पर्यटनमा जाने भयो होइन। गोकाई भयो भने गोसाई कुण्ड चाहिँ गोकाई भयो भने गोसाई चाहिँ गोकाई भयो भने कृषिमा परिवर्तन हुने भयो भने त्यसरी चाहिँ मैले सम्झाएको थिएँ। गो भनेको गोर्खा, कास्की र इलाम। त्यसै गरी डेरीको लागि चाहिँ कारुडे भनेर मैले यसरी सम्झाएको थिएँ। काभ्रे, रूपन्देही डेरी चाहिँ यो चाहिँ डेरीको लागि छनौट भएको जिल्ला। त्यसै गरी अलैँची भन्ने छ, अलैँची चाहिँ ताप्लेजुङ जिल्लामा हो अलैँची। यो कुराहरू पनि तपाईँहरूले ख्याल गर्नु होला। ताप्लेजुङ अलैँचीको लागि। जुनारको लागि सिराजु, यो सिराजु भनेर चाहिँ सम्झिनु होला। सी भनेको सिन्धुली, रा भनेको रामेछाप, जु भनेको जुनार, सिराजु। हाते कागज बागलुङ भइहाल्यो होइन। लोत्ता चाहिँ दोलखा भइहाल्यो, जुन चाहिँ एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत सबैभन्दा सुरुवात भएको जिल्ला दोलखा, जुन चाहिँ लोत्ता उत्पादनबाट सुरुवात भएको थियो। त्यसै गरी सुपारी प्रशोधन भनेपछि झापामा भयो। माछा चाहिँ धनुषा भयो। अब यो तराईवासीहरूले चाहिँ माछा बेच्ने भएकोले यो धनुषा चाहिँ सम्झिनु होला, त्यसरी सम्झिने तरिका चाहिँ। अनि कञ्चनपुरमा चाहिँ केरा भयो, कके भयो, कञ्चनपुरमा चाहिँ केरा उत्पादन हुने भयो। यो सुनसरी चाहिँ बेसार चाहिँ के हुने हो, सुन जस्तो पहेँलो हुन्छ, त्यसैले बेसार अथवा हलेदो चाहिँ सुनसरी भनेर चाहिँ यसरी मैले सम्झेको थिएँ। अर्ग्यानिक कफीको लागि चाहिँ के हुन्छ, सिन्धुपाल्चोक जिल्ला। फेरि कफी र अर्ग्यानिक कफी फरक हुन्। सिन्धुपाल्चोक जिल्लामा चाहिँ अर्ग्यानिक कफीको लागि चाहिँ के अरे छनौट भएको जिल्ला हो भने यो शिव भन्ने छ। बेल चाहिँ शिवको के छ, प्रतीक मानिन्छ बेल चाहिँ। अब त्यसमा चाहिँ सी भनेको सिरा र ब भनेको बर्दिया हो, यसरी चाहिँ सम्झिनु होला। अनि अकबरे खुर्सानी खाएर 5वटा तारा देखेँ मैले, 5 थर भयो होइन। अकबरे खुर्सानी खाएर 5 तारा देखिए होइन। त्यसै गरी सुन्तलाको लागि चाहिँ भोजपुर चाहिँ प्रसिद्ध मतलब छनौट भएको जिल्ला हो भने यो खोटाङ र यो महोत्तरी भन्छ, महोत्तरी हो, महोत्तरी।
महोत्तरी खोम भनेको खोम चाहिँ आलु खन्ने काम हुन्छ नि त, त्यही भएर खोम आलु खोम भनेर चाहिँ त्यसरी मैले सम्झाएको थिएँ। खोम भनेको खो भनेको खोटाङ, म भनेको महोत्तरी। अनि त्यसै गरी माछाको दानाको लागि नुवाकोट, मसुरको दालको लागि बाँके, ट्राउट माछाको लागि रसुवाको, नुवाकोटको के अरे रसिलो ट्राउट माछा भनेर सम्झाएको थिएँ मैले। नुवाकोटको रसिलो ट्राउट माछा नुवाकोट है। त्यसै गरी जैतुन खेती बाजुरा बाजै भनेर चाहिँ त्यसरी सम्झाएको थिएँ मैले। बा भनेको बाजुरा, जै भनेको जैतुन खेती। पाल्पा अदुवाको लागि पाल्पा भयो। अनि त्यसपछि जराइलो भनेको, जराइलो चाहिँ डोटी, डोटी जिल्ला चाहिँ जराइलोको लागि छनौट भएको। अब यसलाई सम्झिँदाखेरि डोज भनेर सम्झाएको थिएँ मैले। जराइलो भनेको औषधिको रूपमा चाहिँ प्रयोग हुने टाइप हो, चाहिँ मैले त्यसलाई स्मरण गरेर औषधि भनेको डोज हो, डोजमा चाहिँ औषधि दिइन्छ। डो भनेको डोटी, ज भनेको जराइलो। त्यसै गरी ग्रामीण कृषि चाहिँ लमजुङ भइहाल्यो। अनि अर्को छ चिवास भनेर चाहिँ मैले चाहिँ चिवास भनेर चाहिँ सम्झाएको थिएँ। वास भनेको बासमती चामल, ची भनेको चितवन, चिवास भनेको एउटा दारू पनि छ, रक्सी पनि छ, त्यसको चाहिँ नामबाट चाहिँ ची भनेको चितवन, वास भनेको बासमती चामल, चिबास, चिबास भनेर चाहिँ बासमती चामल भनेर सम्झेको थिएँ मैले। त्यसै गरी मैकी, मैकी भनेर सम्झिँदाखेरि मकवानपुर, इलाम र कि भनेको किबी खेती है। अनि त्यसपछि आँप चाहिँ सप्तरी, सप्तरी जिल्ला आँपको लागि चाहिँ सप्तरी जिल्ला चाहिँ छनौट भएको हो। त्यसै गरी सुनाखरी चाहिँ ललितपुर र प्यान भनेको प्यान, प्यानबाट चाहिँ कर लाग्छ होइन, प्याजमा चाहिँ नवलपरासी, प्यान, प्यान भनेको प्या भनेको प्याज, न भनेको नवलपरासी। अब त्यसै गरी तपाईँहरूको आर्थिक वर्ष 2073-74मा चाहिँ यो प्रधानमन्त्री कृषि आधुनिकीकरणका अन्तर्गत 7 प्रदेशमा स्थापना गरिएका कृषि सुपर जोनहरू चाहिँ रहेका छन्। अब यसमा चाहिँ तपाईँहरूले चाहिँ अब ख्याल गर्नुपर्छ, प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमको सुरुवात चाहिँ विक्रम 2073 पुस 6 गतेबाट चाहिँ भएको थियो भने विक्रम 2073देखि 2082 असारसम्मको 10 वर्ष के छ, यो चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत यो चाहिँ के छ, कार्यक्रमको चाहिँ अवधि हो भनेर चाहिँ हामीले हेरेछौँ साथीहरू। अब यसमा परियोजनामा चाहिँ रहेका चाहिँ यो ब्लकहरू 10 न्यूनतम क्षेत्रफल चाहिँ ब्लक विकास जोन सुपर जोन। अब यो चाहिँ हामीले हेर्दाखेरि न्यूनतम क्षेत्रफल चाहिँ ब्लकको 10 हेक्टर हुन्छ, विकासमा चाहिँ 100 हेक्टर, जोनको चाहिँ 500 र सुपर जोन भनेर 1000 हेक्टर चाहिँ रहन्छ साथीहरू। अब स्थापना गर्ने लक्ष्य लिएको चाहिँ नेपालभर चाहिँ ब्लकहरू चाहिँ 15,000 हो, विकास चाहिँ 1500 हो। त्यसै गरी जोन चाहिँ 300 र सुपर जोन चाहिँ 21 हो। यो महत्त्वपूर्ण छ है साथीहरू यो सुपर जोन चाहिँ। त्यसै गरी हाल स्थापना भइसकेर सञ्चालन भइसकेका चाहिँ 8,710वटा ब्लकहरू स्थापना भइसकेका छन् भने विकास चाहिँ 1587वटा चाहिँ र जोनहरू चाहिँ 177वटा र सुपर जोन चाहिँ 16वटा चाहिँ के छ सञ्चालनमा आइसकेका छन् भनेर भनेको छ। यो सुपर जोनमा चाहिँ यो जोनहरू ब्लक विकास जोन र सुपर जोनमा चाहिँ सुपर जोन चाहिँ अलिकति महत्त्वपूर्ण छ। त्यसै गरी हाल स्थापना भइसकेका कृषि सुपर जोनहरू तपाईँहरूले ख्याल गर्नु होला साथीहरू। यो प्रत्येक प्रदेशबाट चाहिँ के छ, अहिले 16वटा जिल्ला, सरी 16वटा चाहिँ के छ जिल्लाहरू चाहिँ 16वटा कि सुपर जिल्लाहरू भन्दा पनि तपाईँले के सम्झिनु भने 16वटा चाहिँ के सुपर जोनहरू चाहिँ के छन्, सञ्चालनमा आइसकेका छन्। अब यसरी हेर्दाखेरि चाहिँ अब कोशी प्रदेशमा झापा जिल्लामा त धान खेतीको लागि के छ मतलब छनौट भएको छ भने मध्य प्रदेशमा मध्य प्रदेशको चाहिँ यो एक प्रदेश एक कृषि सुपर जोन अन्तर्गत पर्ने हो भने यिनीहरू पहिलो चरणका है। फेरि साथीहरू 16वटामा चाहिँ पहिला 7वटा चाहिँ एक प्रदेश एक कृषि सुपर जोन अन्तर्गत पर्ने चाहिँ पहिलो चरणका चाहिँ कोशी प्रदेशको झापा जिल्ला जुन चाहिँ धान खेतीको लागि, मध्य प्रदेशको बारा चाहिँ माछा खेतीको लागि, बागमती प्रदेशको काभ्रे चाहिँ आलु खेतीको लागि, गण्डकी प्रदेशको कास्की चाहिँ तरकारी खेतीको लागि चाहिँ छनौट भएको थियो साथीहरू। त्यसै गरी लुम्बिनीको चाहिँ दाङ मकै खेतीको लागि, कर्णालीको चाहिँ जुम्ला स्याउ खेतीको लागि होइन। त्यसै गरी सुदूरपश्चिमको कैलाली चाहिँ गहुँ खेतीको लागि के भएको थियो भने छनौट भएको थियो साथीहरू। त्यसै गरी दोस्रो चरणको सुपर जोन थप भएका जिल्लाहरू चाहिँ धनुषा चाहिँ यो माछाको लागि चाहिँ के छनौट भएको थियो, सिन्धुली जुनारको लागि, स्याङ्जा सुन्तलाको लागि। यो फेरि स्याङ्जा अगाडि यो एक गाउँ एक कार्यक्रम अन्तर्गत स्याङ्जा फेरि तपाईँको कफीको लागि भएको थियो, दाङ पनि यो बाख्रा खेतीको लागि भएको थियो। यसरी चाहिँ तपाईँहरूले फेरि फरक फरक तरिकाले चाहिँ सम्झिनु होला। कैलाली खेती फेरि धान प्रदर्शनको लागि, सरी धान चाहिँ प्रशोधनको लागि चाहिँ एक गाउँ एक कार्यक्रम अन्तर्गत चाहिँ छनौट भएको थियो भने यहाँ चाहिँ गहुँ खेतीको लागि चाहिँ भएको छ, तपाईँहरूले त्यसरी सम्झिनु होला है। स्याङ्जा सिन्धुली जुनार खेतीको लागि,
जुनार खेतीको लागि, बर्दिया चाहिँ धान खेतीको लागि, कपिलवस्तु धान खेतीको लागि, गुल्मी चाहिँ कफी खेतीको लागि है। त्यसै गरी अर्को छ डडेलधुरा चाहिँ आलु खेतीको लागि, कञ्चनपुर धान खेतीको लागि, रूपन्देही चाहिँ के माछा खेतीको लागि चाहिँ माछा पालनको लागि के छ छनौट भएको जिल्लाहरू छन्। अब त्यसै गरी हामीहरूले चाहिँ हालसम्म नेपालमा सञ्चालन भएको कृषि सुपरजोनहरू 16वटा भनेर भइसक्यो है साथीहरू। त्यसै गरी अब भौगोलिक क्षेत्र अनुसार सञ्चालन रहेका कृषि सुपरजोनहरू भौगोलिक क्षेत्र अनुसार अब कृषि सुपरजोनका प्रकारहरू पनि हेरौँ होइन। धान सुपरजोन चाहिँ सञ्चालित जिल्ला 4वटा, आलु सुपरजोन सञ्चालित 2वटा, मत्स्य सुपरजोन सञ्चालित 3वटा होइन, स्याउ सुपरजोन सञ्चालित 1वटा, सुन्तला सुपरजोन सञ्चालित 1वटा, कफी सुपरजोन सञ्चालित जिल्ला 1वटा, त्यसै गरी जुनार जुनार सुपरजोन सञ्चालित 1, त्यसै गरी मकै सुपरजोन सञ्चालित 1 र तरकारी सुपरजोन 1 र त्यसै गरी अर्को गहुँ सुपरजोन सञ्चालित जिल्ला 1 गरेर जम्मा चाहिँ कति 16वटा जिल्लाहरू चाहिँ के छ भने कृषि सुपरजोनमा चाहिँ के छ सञ्चालन भएका छन्, यिनीहरू छनौट भएका जिल्लाहरू छन्। त्यसै गरी भौगोलिक क्षेत्र अनुसार तराईमा चाहिँ 9वटा जिल्ला, पहाडका चाहिँ 6वटा जिल्ला र हिमाली जिल्ला चाहिँ एउटा जुम्ला चाहिँ के भएको छ छनौट परेका छन्। अब यहाँनिर हेर्दाखेरि प्रमुख केही खाद्यान्न बालीको विषयमा चाहिँ यसो चाहिँ हेरौँ है साथीहरू, के चाहिँ छ भन्दाखेरि नेपालमा चाहिँ धानको चाहिँ धान खेतीको चाहिँ बारेमा चाहिँ केही हेरौँ हामीले। नेपालको जिडिपीमा चाहिँ 6.99% र समग्र कृषि उत्पादनको करिब 20% हिस्सा चाहिँ धान बालीले के रहेछ ओगटेको छ है साथीहरू। नेपालमा समुद्र सतहको 59 मिटरदेखि अधिकतम उचाइ 2850, जुन चाहिँ जुम्लाको पतरासी जिउलोमासम्म चाहिँ खेती हुने गर्दछ धान चाहिँ नेपालमा। नेपाल विश्वमा धान उत्पादनको हिसाबले 14औं स्थानमा रहेको छ भने विश्वमा चाहिँ पहिलो चाहिँ चीन हो धान खेतीको लागि। नेपालमा धान दिवस 2061 असार 15 गतेदेखि राष्ट्रिय धान दिवस मनाउन सुरु गरेको नेपालमा चाहिँ। त्यसै गरी राष्ट्रिय धान दिवस 2079 को नारा चाहिँ धान बालीमा जैविक विविधताको उपयोग, आयात प्रतिस्थापनमा सहयोग र 2020औं राष्ट्रिय धान दिवस 2080 को नारा चाहिँ जलवायु अनुकूलित कृषि मैत्री प्रविधि धान उत्पादनमा वृद्धि भनेर चाहिँ रहेको छ। यो चाहिँ एकपटक परीक्षामा 2080 को हो कि 79 को एकपटक चाहिँ सोधिसकेको छ है साथीहरू, नारा चाहिँ सोधिराख्छ। र केही चाहिँ नगदी बालीको विषयमा चाहिँ हामीले के गरौँ छलफल गरौँ है साथीहरू। अब यसमा चाहिँ हामीले अब हेर्दाखेरि चाहिँ अब नगदे बालीहरूमा चाहिँ चिया छ, जसमा चाहिँ विश्वको पहिलो नगदे बालीको रूपमा चाहिँ के हेरिन्छ चियालाई लिइन्छ भने नेपालमा विक्रम 1920 मा जङ्गबहादुर राणाले चीन सरकारको उपहार स्वरूप नेपालमा भित्र्याएका थिए भने उनले आफ्नो ज्वाइँ गजराज सिंहलाई रोप्न लगाएका थिए र उनले निलाममा चाहिँ के गरेका थिए चिया रोपेका थिए र चिया खेतीको सुरुवात गरेका थिए। नेपालमा चिया दिवस वैशाख 15 गते मनाइन्छ। नेपालमा पाइने चियाको प्रकार चाहिँ आसाम स्पेसिस भनेर भन्छ। अनि नेपालमा उत्पादित चियाको फ्यामिली चाहिँ क्यामेलिया उखु, जुन चाहिँ उखु ग्रास फ्यामिली अन्तर्गत पर्ने चाहिँ चियाको फ्यामिली चाहिँ क्यामेलिया हो। नेपालको पहिलो टी स्टेट चाहिँ बुधकरण टी स्टेट विक्रम 2016 सालमा स्थापना भएको। त्यसै गरी चिया क्षेत्र घोषित जिल्ला झापा, इलाम, पाँचथर, तेह्रथुम र धनकुटा छ। धनकुटा हुनु पर्यो, धनकुटा भएछ। त्यसै गरी चिया क्षेत्र घोषणा गर्ने राजा चाहिँ राजा वीरेन्द्र हुन् विक्रम 2039 सालमा। चियामा पाइने तत्त्व चाहिँ टेनिन हो साथीहरू है। त्यसै तराईमा उत्पादित चिया चाहिँ सिटिसी चिया, कालो र दानादार चियालाई चाहिँ मानिन्छ भने पहाडमा उत्पादित चियालाई अर्थोडक्स चिया भनेर भनिन्छ। नेपालमा उत्पादित चियाको हिस्सा चाहिँ 45% चाहिँ रहेको छ चियाको हिस्सा। चिया विकास निगमको स्थापना विक्रम 2033 सालमा, यो एकपटक परीक्षामा पनि सोधिसकेका छ। त्यसै गरी चिया तथा कफी विकास बोर्ड ऐन 2049 सालमा जारी भएको भने चिया नीति चाहिँ 2057 सालमा चाहिँ के छ जारी भएको छ। नेपालमा सर्वप्रथम चिया गणना चाहिँ विक्रम 2075 साल माघ 25 गते के गरेछ चिया गणना भएको छ साथीहरू। त्यसै गरी अर्को छ चिया सर्वेक्षण 2075 अनुसार सबैभन्दा बढी चिया उत्पादन हुने जिल्ला चाहिँ झापा जिल्ला हो साथीहरू। त्यसै गरी क्षेत्रफलको हिसाबले चिया खेती गरिएका प्रमुख जिल्लाहरू झापा, इलाम र पाँचथर हुन्। धेरै किसानहरू चिया खेतीमा चाहिँ संलग्न भएको जिल्ला चाहिँ इलाम हो। सबैभन्दा बढी चिया बगान चाहिँ इलाममा रहेका छन्। नेपालमा चिया खेतीको सुरुवात गरेको जिल्ला इलाम हो। नेपालमा हाल व्यावसायिक चिया खेती गरिएका जिल्लाहरू चाहिँ 14वटा छन् र कोशी प्रदेशमा 10वटा, बागमती प्रदेशमा 4वटा रहेका छन् भने चिया बढी उत्पादन गर्ने देश चीन, भारत, केन्या, श्रीलङ्का र टर्की हो।
विश्वमा चाहिँ है साथीहरू। त्यसै गरी सबैभन्दा बढी चिया खपत गर्ने देश चाहिँ कुन हो भने बेलायत हो। अब हाम्रो चाहिँ कफीको कुराहरू गरौँ। अब कफीमा चाहिँ नेपालमा विक्रम सम्वत 1995मा भित्रिएको भए पनि विक्रम सम्वत 2011बाट चाहिँ के छ, चिया खेतीको चाहिँ सुरुवात गर्न थालिएको भने कफी विश्वमा चिया पछि प्रयोग गरिने के हो दोस्रो वस्तु हो। त्यसै गरी के कफी भित्राउने व्यक्ति चाहिँ नेपालमा चाहिँ हिरालाल गिरी हुन्। उनले चाहिँ म्यानमारबाट नेपालमा ल्याएका थिए। नेपालमा पहिलो पटक चाहिँ कफी गुल्मीको आँपचौरमा के भने खेती गरिएको थियो भने नेपालमा कफी दिवस चाहिँ मङ्सिर 1 गते विक्रम 2061 सालबाट चाहिँ के गरेको मनाउन सुरु गरेको। मङ्सिर 1मा कर दिवस पनि मनाइन्छ होइन, राष्ट्रिय कर दिवस। अनि त्यसपछि राष्ट्रिय कफी दिवस 2079 को नारा चाहिँ व्यावसायिक कफीमा जोड गुणस्तरीय उत्पादनमा हाम्रो अठोट भनेर रहेको थियो। विश्वमा कफी दिवस अक्टोबर 1मा सन् 2014देखि मनाउन थालिएको हो भने नेपालमा करिब 1000 मिटरदेखि 1600 मिटरसम्मको उचाइमा के गरिन्छ कफी खेती गरिन्छ। कफीमा पाइने तत्त्व चाहिँ क्याफिन हो भने हाल नेपालमा 25 जिल्लामा चाहिँ के छ कफी खेती हुने गरेको छ साथीहरू। त्यसै गरी अर्को चाहिँ तपाईँको चाहिँ के छ भने कफीको लागि प्रसिद्ध जिल्ला चाहिँ गुल्मी हो होइन। अनि नेपालमा पहिलो कफी प्रशोधन केन्द्र गुल्मीको बले टक्सार हो साथीहरू, जो चाहिँ 42 सालमा चाहिँ स्थापना भएको थियो। त्यसैले बढी कफी खेती गर्ने अथवा फल्ने जिल्ला चाहिँ काभ्रेपलाञ्चोक हो है। यो चाहिँ तपाईँहरूले सम्झिनलाई फेरि कफीको लागि प्रसिद्ध जिल्ला चाहिँ गुल्मी भए तापनि उत्पादन र अनि खेती गर्ने हिसाबले चाहिँ फल्ने हिसाबले चाहिँ काभ्रेपलाञ्चोक हो। एक गाउँ एक उत्पादनमा कफी जिल्ला चाहिँ स्याङ्जा जिल्लाको हो। मैले अगाडि पनि भनिसकेको छु। यो चाहिँ नेपालमा अराबन वर्णको टिपिका र बर्बन जातका कफी पाइने गर्दछन्। नेपालमा बढी कफी उत्पादन गर्ने विश्वमा बढी कफी उत्पादन गर्ने देश ब्राजिल हो भने विश्वमा कफीको घर भनेर इथियोपियालाई चिनिन्छ। त्यसै गरी विश्वमै महँगो कफी चाहिँ इन्डोनेसियाको यो कोपी लुवाक भन्ने नामक बिरालोको दिशाबाट चाहिँ तयार पारिने चाहिँ कफी चाहिँ हो है साथीहरू। विश्वमा सबैभन्दा बढी कफी खपत गर्ने देश चाहिँ कुन हो? फिनल्यान्ड हो। यो कुराहरू पनि ख्याल गरौँ। त्यसै गरी अब अलैँचीको कुरा आयो साथीहरू। अब खोल्साको सुन, कालो सुन, पूर्वको काँचो हिरा जस्ता नामले समेत चिनिने नगदे बाली चाहिँ अलैँची हो भने अलैँचीको खास प्रयोग भनेको मसलाको रूपमा चाहिँ के हुने गर्छ प्रयोग हुने गर्छ भने नेपालमा पाइने अलैँचीको प्रकार चाहिँ रामसाई, कोलसाई, डम्बरसाई, जिरमाले, भलङ्गे इत्यादि रहेको छन् भने अलैँचीको लागि प्रसिद्ध जिल्ला चाहिँ ताप्लेजुङ, पाँचथर, इलाम, तेह्रथुम, धनकुटा र सङ्खुवासभा जिल्लाहरू हुन्। त्यसै गरी कृषि आम्दानीको झन्डै 2/3 हिस्सा चाहिँ अलैँचीले ओगट्ने गरेको छ यो ताप्लेजुङ जिल्लामा है साथीहरू। फेरि ताप्लेजुङ जिल्लाको यो कृषि आम्दानीको झन्डै 2/3 हिस्सा चाहिँ तीन भागमा दुई भाग चाहिँ अलैँची खेतीले चाहिँ के रहेछ ओगटेको छ भने सबैभन्दा बढी अलैँची उत्पादन हुने जिल्ला इलाम हो साथीहरू है। त्यसै गरी अलैँचीलाई ब्ल्याक गोल्ड पनि भनिन्छ, कालो सुन भनेर माथि आइसकेको छ भने नेपालमा हाल 40 जिल्लामा अलैँची खेती हुँदै आएकोमा बागलुङको अलैँचीलाई अन्यत्रको भन्दा के छ बढी गुणस्तरीय मानिन्छ साथीहरू है। अब यार्सगुम्बाको कुरा गरौँ। यार्सगुम्बाको वैज्ञानिक नाम चाहिँ कर्डाइसेप्स साइनेसिस भनेर भन्छ, जसको अङ्ग्रेजीमा चाहिँ क्याटरपिलर फङ्गस पनि भनेर भनिन्छ। जीवित सुन, लाइभ गोल्ड, हिमाली भिएग्रा, यौन शक्तिवर्धक र जीवन बुटी भनेर पनि चिनिने यसको नाम चाहिँ 3500 मिटरदेखि 5500 मिटरसम्मको उचाइमा पाइन्छ। अब यसको चाहिँ बढी उत्पादन अथवा चाहिँ के अरे यो चाहिँ बढी खेती भएको जिल्ला चाहिँ डोल्पा, जुम्ला, दार्चुला, बझाङ, मनाङ चाहिँ हुन् भने नेपालमा 25 जिल्लामा चाहिँ सङ्कलन गरिए तापनि 12 जिल्लामा चाहिँ के छ व्यावसायिक रूपमा चाहिँ के गरिन्छ यिनीहरूको सङ्कलन गरिएको छ। नेपालमा सर्वप्रथम यार्सगुम्बा टिपिएको सङ्कलन गरिएको चाहिँ पोलोनिन साइकस र विलियम्सले सन् 1952मा जुम्लाको चाकुरे लेकबाट सङ्कलन गरेका थिए भने डोल्पामा विक्रम 2045 सालदेखि यार्सगुम्बाको कारोबार हुन थालेको हो है साथीहरू। विश्वमा करिब 500 प्रकारका यार्सगुम्बा पाइन्छन् भने नेपालमा 11 प्रकारका के छ यार्सगुम्बा पाइन्छ है साथीहरू। अनि त्यसैले तपाईँको अर्को छ बढी यार्सगुम्बा उत्पादन हुने देश चाहिँ चीन हो, दोस्रो नेपाल पर्छ भने बढी यार्सगुम्बा खपत गर्ने देश चाहिँ चीन नै पर्छ है साथीहरू। अनि त्यसपछि तपाईँको यो नेपालमा के कहाँ भने चाहिँ यो नेपालमा टर्की चरा पालनको लागि यो बाटोली, चौर, कास्की, एबोगाडा फलको व्यवसायिक खेती यो धनकुटा भनेछ। कुन खेतीको लागि चाहिँ कुन जिल्ला चाहिँ के छ बढी चाहिँ मतलब प्रसिद्ध छन् भन्ने कुराहरू चाहिँ यसले चाहिँ के छ देखाउँछ। तपाईँहरूले सर एकपल्ट चाहिँ राम्रोसँग हेर्नु होला। यो हेर्नुभयो भने केही छैन। अब कृषि विविध भनेर भन्छ, यो शून्य लागतको कृषि खेती भनेर भन्छ। यो चाहिँ भारतको कृषि विज्ञ सुभाष पोलेकरले सन्
1989 देखि सन् 1995 सम्म 6 वर्षको निरन्तर अनुसन्धानबाट यो प्रतिवादी सिद्धान्त हो। यसले चाहिँ के भन्छ भने कीटनाशक र यो रासायनिक औषधि र रासायनिक मलको प्रयोग नगरेर चाहिँ के छ चाहिँ नि के अरे उत्पादन गर्ने कृषिको यो चाहिँ नि के अरे के छ तपाईँको चाहिँ यो प्रविधि भनेर भन्छ, अथवा चाहिँ नि के अरे के छ एक प्रकारको चाहिँ के हो यो कृषि उत्पादनको के छ विधि चाहिँ भनेर चाहिँ के हुन्छ शून्य लागतको कृषि खेतीको चाहिँ गरिन्छ। यो चाहिँ अब तपाईँहरूले चाहिँ ख्याल गर्नु होला। अब तपाईँहरूको यो चाहिँ कृषिका 8 अ भनेर यो 8 अ को जिल्ला भनेर चाहिँ यो अलैँची, अमृसो, अदुवा, अर्थोडक्स चिया, अकबरे खुर्सानी, ओलन, आलु, आतिथ्य भनेर यो चाहिँ विभिन्न चाहिँ नि के अरे यो 8 ई को जिल्ला भनेर इलामलाई चिनिन्छ। यो कुराहरू पनि हेर्नु होला। यो ब्लू बक्स भनेर WTO को कृषि क्षेत्रमा दिइने अनुदानलाई चाहिँ के भन्छ ब्लू बक्स भन्दो रहेछ। रेड एप्पल भनेर गोलभेडालाई चिन्छ। यस्ता यस्ता चाहिँ के अरे विभिन्न शब्दावलीहरू छन्। यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ सर्व हेर्नु होला। कृषिसँग सम्बन्धित केही चाहिँ के अरे विविध कुराहरू पनि यहाँ मैले चाहिँ राखिदिएको छु। यो सर्व तपाईँहरूले यो सुनिरहेका कुराहरू हुन् फेरि है, त्यति धेरै चाहिँ गर्नुपर्ने, मैले नै पढाउनु पर्ने, मैले नै बोल्नुपर्ने र मैले नै यसको वाचन गर्नुपर्ने चाहिँ त्यति मैले देख्दिनँ। नेपालमा चाहिँ कृषि दिवससँग सम्बन्धित केही महत्त्वपूर्ण दिवसहरू चाहिँ रहेका छन्। यो पनि अब तपाईँहरूले हेर्नु होला। अब यसको चाहिँ नाराहरूको कुराहरू छन्। यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ सर एकपटक हेर्नु होला। र विकासका पूर्वाधारहरूमा चाहिँ कृषि क्षेत्र, कृषि उत्पादन र कृषि उत्पादनको विषयमा चाहिँ हामीले चाहिँ यो भिडियो चाहिँ तपाईँहरूको माझमा चाहिँ पस्केका छौँ। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ यो विकासका पूर्वाधारहरूमा चाहिँ कृषिको छ भने बाँकी अन्य पर्यटन, विद्युत, त्यसपछि सडक यातायात लगायत अन्य विविध चाहिँ के विकासका पूर्वाधारहरूको विषयमा चाहिँ प्रत्येक भिडियोमा चाहिँ एउटा विकासका पूर्वाधारको विषयमा चाहिँ राख्ने गरी चाहिँ के गरिन्छ भने तपाईँको माझ राख्नेछु। र तपाईँहरूले चाहिँ आगामी दिनमा यस्तै खालका चाहिँ के अरे भिडियोहरू चाहिँ देख्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै आजको क्लास चाहिँ आजको यो भिडियो चाहिँ सामग्री यति नै।